नमस्ते साथीहरू। इन्फो नेपाल र लोक सेवा स्मार्टको सहकार्यमा सञ्चालित यो हो लोक सेवा तयारी कक्षा। अहिले हजुरहरू लोक सेवा स्मार्ट युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। हजुरहरू हामीलाई सहयोग गरिदिनु हुन अनुरोध छ। साथै यस च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई लाइक गरिदिनुहोला। साथै आफ्ना मनमा भएका प्रतिक्रिया तथा हामीलाई दिनुपर्ने सुझाव तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामी आजको यो क्रियाकलाप यहीँ सुरु गर्दछौँ। अहिले हामी विश्वको भूगोल सम्बन्धित प्रश्न उत्तरहरू लिएर आएका छौँ। यी प्रश्न उत्तरहरू हजुरहरूले लोक सेवा सम्बन्धी तयारीमा विभिन्न क्षेत्रहरूको तयारीका लागि उपयोग गर्न सक्नुहुनुहुन्छ। ल अब हामी आफ्नो विषयवस्तुतिर लागौँ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी कुन हो? त मौना लोआ। विश्वको सबैभन्दा ठुलो जानवर कुन हो? नीलो व्हेल। विश्वको सबैभन्दा ठुलो दरबार कुन हो? इम्पेरियल प्यालेस, चीन। विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य कुन हो? भ्याटिकन सिटी, 0.44 वर्ग किलोमिटर। लामखुट्टे नपाइने देश कुन हो? त फ्रान्स। गाडा नपाइने देश कुन हो? श्रीलङ्का। भूकम्पको तीव्रता, उत्पत्ति स्थान, फैलावट, वेग आदि नाप्ने यन्त्रलाई के भनिन्छ? त सिस्मोग्राफ। यसले भूकम्प आउने समय भने देखाउन सक्दैन। भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई के भनिन्छ? रिक्टर स्केल। रिक्टर स्केल अमेरिकी वैज्ञानिक चार्ल्स फ्रान्सिस रिक्टरको नामबाट राखिएको हो। ब्राजित सहर कुन हो? लाहसा। भूमध्य सागरको साँचोलाई के भनिन्छ? जिब्राल्टर। सेतो सहर भन्नाले कुन सहरलाई चिनिन्छ? त्यसको उत्तर रहेको छ बेलग्रेड। सुनौला प्यागोडाको भूमि भन्नाले कुन देशलाई चिनिन्छ? बर्मा। चीनको भाँडो भन्नाले कुन देशलाई चिनिन्छ? क्युबा। ल्यान्ड अफ गोल्डन फाइबर भन्नाले कुन देशलाई चिनिन्छ? पाकिस्तान। हिउँ चिप्लेर बग्ने नदीलाई के भनिन्छ? हिम नदी। हिमरेखा भन्नाले के बुझिन्छ र यो कति उचाइबाट सुरु हुन्छ? त्यसको उत्तर रहेको छ सधैँ हिउँ जमिरहने स्थानलाई छुट्याउने काल्पनिक रेखालाई हिमरेखा भनिन्छ। यो 5000 मिटर माथिबाट सुरु हुन्छ। हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेछ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहायता लिइन्छ? देशान्तर रेखाको। प्रधान मध्याह्न रेखालाई के भनिन्छ? 0 डिग्री देशान्तर रेखा। प्रशान्त महासागर वरिपरि फैलिएको ज्वालामुखीको क्षेत्रलाई के भनिन्छ? त प्रशान्त अग्निको घेरा, द रिङ अफ द फायर। नेपालमा ज्वालामुखीको चिन्ह कहाँ छ? दैलेखको दुल्लुमा। ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कसले गर्यो? कहिले गरियो? त सन् 1884 नोभेम्बर 1 मा। अक्षांश रेखा कति डिग्रीको अन्तरमा खिचिएका हुन्छन्? त 1 डिग्रीको अन्तरमा। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू र यस भिडियोलाई लाइक गरिदिनु होला। पृथ्वीलाई उत्तर र दक्षिणी ध्रुवमा विभाजित गर्न रेखा कुन हो? भूमध्य रेखा। कुनै स्थानको वास्तविक दूरी निकाल्न कुन रेखाको सहायता लिइन्छ? अक्षांश रेखा। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ कुन हो? जाभा ट्रेन्च। जाभा ट्रेन्च कहाँ रहेको छ? इन्डोनेसियामा। हिन्द महासागरको आकार कस्तो छ?
अर्धवृत्ताकार समुद्रको चारैतिरको किनारालाई के भनिन्छ? महाद्वीपीयमान तट। यसको अधिकतम गहिराई 100 फेद हुन्छ भने 1 फेदमा 6 फिट हुन्छन्। विश्व सागर दिवस कुन दिन मनाइन्छ र कहिलेदेखि मनाउन थालिएको हो? त जुन 8 सन् 2009 देखि। खाडी भनेको के हो? जमिनले घेरिएर रहेको समुद्रको भागलाई खाडी भनिन्छ। प्रशान्त महासागर कसले पत्ता लगाएका थिए? स्पेनिस खोजकर्ता भास्को डी बालओबामाले। प्रशान्त महासागरलाई पैसिफिक भनी नामाकरण कसले गर्यो? स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलनले। त्यस्तै स्पेनिस भाषामा पैसिफिकको अर्थ के हुन्छ? त शान्त, पिसफुल र सौम्य। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै यस भिडियोलाई लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी आफ्ना साथीभाइहरू समक्ष सेयर गरिदिनुहोला। त्यस्तै वर्षभरि हिउँदेले छोपिरहने महासागर कुन हो? त कुमेरु महासागर। क्षेत्रफलको हिसाबले सबैभन्दा चौथो ठुलो र गहिरो महादेश कुन हो? त कुमेरु। कुन महासागरलाई प्रशान्त, आन्ध्र र हिन्द महासागरको एक भाग मानिन्छ? त कुमेरु। कुन महासागरले अमेरिकालाई युरोप, अफ्रिका र एसियाबाट छुट्याएको छ? आन्ध्र महासागर। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? आन्ध्र महासागर। बर्मुडा त्रिकोण पानी जहाज र हवाई जहाज आश्चर्यजनक ढङ्गले हराउने आन्ध्र महासागर रहेको छ। रहस्यमय सामुद्रिक क्षेत्र कहाँ पर्दछ? त यसको उत्तर रहेको छ आन्ध्र महासागरमा। युरोप महादेशको पूर्व पश्चिमी लम्बाइ कति छ? 64,100 वर्ग किलोमिटर। युरोप महादेशको उत्तर दक्षिणी चौडाइ कति रहेको छ? 48,4,800 वर्ग किलोमिटर। दक्षिण अमेरिका महादेशमा कतिवटा देशहरू रहेका छन्? 12 वटा। दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्ठित राष्ट्रहरू छन् र कुन कुन हुन्? 2 बोलिभिया र पराग्वे। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल। दक्षिण अमेरिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? त ट्रिनिडाड एन्ड टोबागो। विश्वमा 48 वटा भूपरिवेष्ठित देश रहेका छन् भने एसिया महादेशमा कतिवटा भूपरिवेष्ठित राष्ट्रहरू रहेका छन्? त 12 वटा। एसियाको सबैभन्दा ठुलो भूपरिवेष्ठित राष्ट्र कुन हो? कजाकिस्तान र दोस्रो ठुलो मङ्गोलिया। एसियाको सबैभन्दा ठुलो भूपरिवेष्ठित राष्ट्र कुन हो? आर्मेनिया। विश्वको सबैभन्दा सानो भूपरिवेष्ठित राष्ट्र कुन हो? भ्याटिकन सिटी। क्षेत्रफल 0.44 वर्ग किलोमिटर। उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश कुन हो? त सेन्ट किट्स एन्ड नेभिस। उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? प्रेरी। यो अमेरिका, क्यानाडा र मेक्सिकोमा फैलिएको छ। टापु महादेश तथा कङ्गारुहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? त अस्ट्रेलिया। राजनीतिक दृष्टिकोणले अस्ट्रेलिया महादेशलाई एउटै देश मानिए तापनि भौगोलिक दृष्टिकोणले अस्ट्रेलिया महादेशमा कति राष्ट्रहरू रहेका छन्? 14 वटा। चाँदीको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? त्यसको उत्तर रहेको छ अल्जियर्स। मोतीको टापु भन्नाले बहराइनलाई चिनिन्छ भने पूर्वको मोती भन्नाले कुन देशलाई चिनिन्छ? श्रीलङ्का। कुन देशलाई महको देश भनेर चिनिन्छ? क्यानाडा। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया।
यसअघि सुडान थियो भने विभाजित भएको छ। अफ्रिका महादेशको सबैभन्दा सानो राष्ट्र कुन हो? सेसेल्स। त्यस्तै अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? त्यसको उत्तर रहेको छ भेल्ड। भेल्ड अफ्रिका महादेशको घाँसे मैदानलाई भनिन्छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? द रेन फरेस्ट। सेतो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अन्टार्कटिका। अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा। त्यस्तै जनसङ्ख्याका दृष्टिकोणले सबैभन्दा ठुलो महादेश कुन हो? एसिया महादेश। विश्वको कुल जनसङ्ख्यामध्ये आधाभन्दा बढी जनसङ्ख्या कुन महादेशमा बसोबास गर्दछन्? एसिया महादेश। पृथ्वीको धरातल खुम्चिने तथा फैलिने क्रममा कुन महासागर वर्षेनी 1 इन्चका दरले फैल्दै गइरहेको छ? आन्ध्र महासागर। प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? कोलोराडो, हाङ्गो, याङ्जे, अमुर, युकन। सबैभन्दा अग्लो छाल टाइड हान्ने आन्ध्र महासागरले कति अग्लो छाल हान्छ? 50 फिटसम्म। क्यानाडाको बे अफ फन्डीमा। हवाई जहाज र पानी जहाजलाई पार गरेको क्रस सबैभन्दा पहिलो सागर कुन हो? आन्ध्र महासागर। आन्ध्र महासागरलाई हवाई जहाज र पानी जहाजले पार गरेको क्रस हो रहेको छ। हजुरलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने यस भिडियोलाई लाइक गरिदिनु होला तथा आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेखी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तेलको महासागर भनेर चिन्ने महासागर कुन हो? त हिन्द महासागर। सबैभन्दा न्यानो र बन्द महासागर कुन हो? हिन्द महासागर। सधैँ बगिरहने झरनाहरूको देश भनेर कुन देशलाई चिनिन्छ? क्विटो। मध्यरातमा सूर्य उदिने हुने देश कुन हो? नाइल नदीको भूमि भन्नाले मिश्रलाई चिनिन्छ। हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्दछन्? 4 मिनेट। विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24 वटा। अन्तर्राष्ट्रिय किन बाङ्गोटिङ्गो गरी लिएको हो? एउटै देश वा स्थानमा तिथि मिति एवं समय बारमा एकरूपता ल्याउन। त्यस्तै विश्वको सबैभन्दा बढी जलस्रोत भएको देश कुन हो? ब्राजिल। विश्वको जात जातै पाइने पक्षी कुन हो? भँगेरा। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? भर्खोयान्स, रुस। हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेछ भने यस भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नबिर्सनु होला। विश्वको सबैभन्दा पुरानो धातु कुन हो? ताम्बा। इजिप्टबाट सुरुवात भएको। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास। विश्वको सबैभन्दा ठुलो पिरामिड कुन हो? मिस्रको पिरामिड। विश्वको सबैभन्दा ठुलो बौद्ध मन्दिर कुन हो? इन्डोनेसियाको बोरोबुदुर। विश्वको सबैभन्दा ठुलो वैज्ञानिक भवन कुन हो? जोन एफ केनेडी स्पेस सेन्टर, अमेरिका। विश्वको सबैभन्दा ठुलो समुद्री पक्षी कुन हो? अल्बर्ट ओल्स। विश्वको सबैभन्दा सानो सर्प कुन हो? भर्मेस्केन स्नेक, अमेरिका। विश्वको सबैभन्दा सानो चरा कुन हो? बी हर्मिङ बर्ड। यस चराको लम्बाइ 2.24 इन्च हुन्छ। क्युबातिर पाइन्छ। फिल्म हलमा नभएको देश कुन हो? साउदी अरब। बढी महिला सैनिक भएको देश कुन हो? इजरायल। सिक्का नभएको देश कुन हो? पराग्वे। त्यस्तै अर्को प्रश्न रहेको छ, समुद्रमा भूकम्प आउँदा समुद्रको पानी हल्लिएर
उठ्ने अग्ला र शक्तिशाली छाललाई के भनिन्छ? सुनामी। भूकम्पबाट भएको जनधनको क्षति कुन एकाइमा नापिन्छ? मर्काली। युरोपको कारखाना भन्नाले कुन देशलाई चिनिन्छ? बेल्जियम। युरोपको कल्की भन्नाले कुन देशलाई चिनिन्छ? बेल्जियम। युरोपको बिरामी भन्नाले कुन देशलाई चिनिन्छ? टर्की। बजारहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? बजारहरूको सहर सिटी अफ मार्केट भन्नाले क्यारो सहरलाई बुझिन्छ। नदीको मार्ग भी आकारको हुन्छ किन? नदीले दायाँबाट अर्थात् किनारामा कम र पिँधमा बढी खियाउने हुनाले अग्लो स्थानबाट नदी वेगले बग्दा बन्ने खाल्डोलाई के भनिन्छ? भ्रमर छिद्र। कुन रेखाले पृथ्वीलाई ठिक्क बीच भागमा काटेको छ? भूमध्य रेखाले। देशान्तर रेखाहरू कहाँ गएर एउटै बिन्दुमा मिल्दछ? उत्तरी र दक्षिणी ध्रुवमा। प्रधान मध्याह्न रेखा कहाँदेखि कहाँसम्म फैलिएको छ? उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म। त्यस्तै अग्लो प्रश्न रहेको छ, देशान्तरलाई कुन एकाइमा नापिन्छ? त्यसै हाम्रो भिडियोहरूलाई लाइक गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी यस भिडियोलाई आफ्नो साथीभाइहरू समक्ष प्रस्तुत गरिदिनु होला। त्यो 1 सेकेन्ड, त्यसको उत्तर रहेको छ सेकेन्ड, मिनट र डिग्रीमा। 1 डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी हुन्छ? 111 किलोमिटर। पृथ्वीको भित्री भागमा तरल अवस्था रहेको तातो पदार्थलाई के भनिन्छ? म्याग्मा। पृथ्वीको सतहमा निस्केको म्याग्मालाई के भनिन्छ? लाभा। लाभा पृथ्वीको सतहमा आउने मार्गलाई के भनिन्छ? नली। लाभा बाहिर निस्किने पृथ्वीको सतहमा रहेको मुखलाई के भनिन्छ? क्रेटर। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। कुन अक्षांश रेखामा सूर्यको प्रकाश सिधा पर्दछन्? भूमध्य रेखा। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? प्युर्टोरियोको द्वीप। आन्ध्र महासागरको आकार कस्तो छ? अङ्ग्रेजी अक्षरको यस। आन्ध्र महासागरमा मिसिने प्रमुख नदीहरू कुन कुन हुन्? राइन, सेन्ट्रल रेन्ज, सेनेगल, मिसिसिपी, कङ्गो, नाइजर, अमेजन, ओहायो। कुमेरु महासागरले विश्व जलमण्डलको कति प्रतिशत भाग ओगटेको छ? 7%। कुमेरु महासागरको सबैभन्दा गहिरो भाग कुन हो? स्वान्ड बीच ट्रेन्च। प्रशान्त महासागरमा कति द्वीपहरू रहेका छन्? 20,000 भन्दा बढी। सबैभन्दा बढी टापु भएको महादेश कुन हो? प्रशान्त महासागर। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग कुन हो? मारियाना ट्रेन्च। समुद्र सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ओसियानोग्राफी। विश्वको सबैभन्दा सानो महासागर कुन हो? सुमेरु महासागर। हिन्द महासागरको सबैभन्दा गहिरो ठाउँ कुन हो? जाभा ट्रेन्च। जाभा ट्रेन्च कहाँ रहेको छ? इन्डोनेसिया। हिन्द महासागरको आकार कस्तो छ? अर्धवृत्ताकार। अन्टार्कटिका महादेशको कति प्रतिशत भूभाग हिउँले ढाकिएको छ? 98%। विश्वको सबैभन्दा सुक्खा, अग्लो, हुरी चल्ने र चिसो महादेश कुन हो? अन्टार्कटिका। सेतो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? त्यसको सही उत्तर रहेको छ अन्टार्कटिका। सबै युगका प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने महादेश कुन हो? अफ्रिका महादेश। कालो अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेश। काला जातिहरूको बाहुल्यता भएको र लामो समयसम्म यस महादेशको बारेमा खोज अनुसन्धान गरी पर्याप्त जानकारी प्राप्त गर्न नसकिएकाले अँध्यारो महादेश भनिएको हो। अस्ट्रेलिया महादेशको
पूर्व पश्चिमी लम्बाइ कति रहेको छ? 3900 किलोमिटर। अस्ट्रेलिया महादेशको उत्तर दक्षिणी चौडाइ कति रहेको छ? 3150 किलोमिटर। त्यस्तै हाम्रो नयाँ संसारको उपनामले चिन्ने महादेश कुन हो? उत्तर अमेरिका। उत्तर अमेरिका महादेशको पूर्वमा आन्ध्र महासागर पर्छ भने पश्चिममा कुन महासागर छ? प्रशान्त महासागर। उत्तर अमेरिका महादेशको उत्तरमा सुमेरु महासागर पर्छ भने दक्षिणमा के रहेको छ? पनामा नहर। विषमताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? एसिया महादेश। त्यस्तै एसिया महादेशमा भौगोलिक रूपमा सबैभन्दा बढी कान्छो महादेश कुन हो? एसिया। एसिया महादेशमा कतिवटा देशहरू छन्? 46 वटा। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो र कुन महादेशमा पर्दछन्? बोलिभियाको लापाज। दक्षिण अमेरिकाका बोलिभियाको राजधानी लापाज समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ? 3658 मिटर। 358 मिटर। 2वटा राजधानी भएको देश कुन हो? बोलिभिया, लापाज सुक्रे। प्रायद्वीपको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? युरोप। 3 तिरबाट पानी लिएर एक तिरबाट मात्र जमिनले घेरिएको भूभागलाई के प्रायद्वीप भनिन्छ? भूगोलका पिता कसलाई चिनिन्छ? इराटोस्थेनिस भूगोललाई छुट्टै अध्ययनको विषय बनाएका थिए। भूगोल शब्दको सर्वप्रथम कसले प्रयोग गरेका थिए? इराटोस्थेनिसले। फागु खेलेर नयाँ वर्ष मनाउने देश कुन हो? लाओस। संविधानमा नेताको नाम उल्लेख गर्ने देश कुन हो? चीन। त्यस्तै युरोपको बिरामी भन्नाले कुन देशलाई चिनिन्छ? त टर्की। बजारहरूको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? कायरो। फुलको सहर भन्नाले कुन ठाउँलाई चिनिन्छ? फ्लोरेन्स, इटाली। फलफुलको बगैँचा भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? भूमध्य सागरीय क्षेत्र। विश्वको पेच दे एच दोर्दोन फ्रान्स। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय झण्डा कुन देशको हो? डेनमार्क। विश्वको सबैभन्दा पुरानो राष्ट्रिय गान कुन देशको हो? त जापान। विश्वको छठौँ ठुलो महादेश कुन हो र यसको क्षेत्रफल कति रहेको छ? त युरोप। 1,04,98,000 वर्ग किलोमिटर। 7वटा महादेशहरूमध्ये दोस्रो सानो महादेश कुन हो? युरोप। पृथ्वीलाई कति महादेशमा विभाजन गरिएको छ? 7। दक्षिण अमेरिकी महादेशले विश्वको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 11.9 करिब 12%। दक्षिण अमेरिका महादेशको पूर्व र उत्तरमा आन्ध्र महासागर रहेको छ भने दक्षिणमा कुन महासागर पर्दछन्? कुमेरु महासागर। हजुरहरूलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेको छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी आफ्ना साथीभाइहरूलाई लोक सेवा तयारीका लागि सेयर गरिदिनु होला। त्यस्तै दक्षिणी अमेरिका महादेशको पश्चिममा कुन महासागर पर्दछन्? त प्रशान्त महासागर। एसिया महादेशको पूर्व पश्चिमी लम्बाइ कति रहेको छ? त 9600 वर्ग किलोमिटर। एसिया महादेशको उत्तर दक्षिणी चौडाइ कति रहेको छ? 8600 किलोमिटर। नयाँ संसारको उपनामले चिन्ने महादेश कुन हो? त उत्तर अमेरिका। उत्तर अमेरिका महादेश कसले पत्ता लगाएका हुन् र कहिले पत्ता लगाए? क्रिस्टोफर कोलम्बसले सन् 1492 मा। क्रिस्टोफर कोलम्बस कुन देशका नागरिक थिए? इटाली। त्यस्तै हजुरहरूले हाम्रो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिट्टै सब्सक्राइब गरिदिनु हुन अनुरोध छ। साथै लोकसेवा तयारी कक्षा यहाँ सधैँ चलिरहन्छ। साथै हामी अब लाइभ क्लासेसहरू लिएर आउने विचारमा रहेका छौँ। त्यसबारे हजुरहरूले यहाँ तल कमेन्टमा आफ्नो विचारहरू प्रस्तुत गर्न सक्नुहुन्छ। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। भौगोलिक आधारमा उच्च समस्थलीयको महादेश भन्नाले यसै महादेशलाई चिनिन्छ। कुन महादेशलाई चिनिन्छ भने अफ्रिका।
विविधताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका। हिम चादर उपनामले चिन्ने महादेश कुन हो? अन्टार्कटिका। धेरै हिउँ पर्ने भएकोले। अन्टार्कटिका महादेशमा विश्वको कति प्रतिशत हिउँ रहेको छ त? 90%। पृथ्वीमा कति महासागरहरू रहेका छन्? 5। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु महासागरहरू। त्यस्तै अघिल्लो प्रश्न रहेको छ, सागर समुद्रको गहिराई नाप्ने इकाइले के भनिन्छ त? फेदोमिटर। एक फेद बराबर कति फिट हुन्छ त? 6 फिट वा 1.8 मिटर। उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो त? आन्ध्र महासागर। हेयरिङ पोन्ड भन्नाले कुन महासागरलाई चिनिन्छ भने? आन्ध्र महासागर। विश्वको तेस्रो ठुलो महासागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ? हिन्द महासागर। 7 करोड 35 लाख वर्ग किलोमिटर। त्यस्तै हिन्द महासागरले पृथ्वीको कुल जलमण्डलको कति प्रतिशत भूभाग ओगटेको छ त? 20.5%। विश्वको दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर। चिसो पानीको महासागर भन्नाले कुन महासागरलाई चिनिन्छ? सुमेरु र कुमेरु। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकार। उत्तरी पूर्व प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? टाइफुन। दक्षिण प्रशान्त महासागरीय क्षेत्रमा आउने सामुद्रिक आँधीलाई के भनिन्छ? बिलिबिली। विश्वको दोस्रो ठुलो महासागर कुन हो? क्यारेबियन सागर। विश्वको सबैभन्दा गहिरो सागर कुन हो त? क्यारेबियन सागर। विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको सागर कुन हो? क्यारेबियन सागर। साउदी अरब र इरान बीचको जलराशिलाई के भनिन्छ? पर्सियन गल्फ। अक्षांश रेखाहरू कति हुन्छन्? भूमध्य रेखाको उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 गरी 180 वटा रेखाहरू हुन्छन्। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा। भूमध्य रेखा कस्तो अक्षांश रेखा हो? सबैभन्दा लामो अक्षांश रेखा हो। अन्तर्राष्ट्रिय तीर्थरेखाभन्दा पूर्व यातर्फ यात्रा गर्दा एक दिन बढाएर गर्नुपर्छ भन्ने ग्रिनविच मिन्स टाइमलाई आधार मान्दा सोभन्दा पूर्वतर्फ 180 डिग्रीमा यात्रा गर्दा छिटो हुन्छ। अन्तर्राष्ट्रिय तीर्थरेखाभन्दा पश्चिमतर्फ यात्रा गर्दा एक दिन घन्टा घटाएर गर्नुपर्छ। किन? ग्रिनविच मिन्स टाइमलाई आधार मान्दा सोभन्दा पश्चिमतर्फ 180 डिग्रीमा 12 घन्टा समय ढिलो हुन्छ। त्यस कारणले पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट पृथ्वीको व्यासको सो ठाउँको विपरीत स्थानलाई के भनिन्छ? प्रतिलोम। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? ओजोसर्टेलेल सलादार जुन एन्डिज पर्वतमाला इक्वेडरमा पर्दछन्। आजको यो विश्वको भूगोल सम्बन्धी प्रस्तुतिको पहिलो भाग हामी यही टुङ्ग्याउन चाहन्छौँ। साथै अघिल्लो भाग छिटै हामी यसै च्यानल मार्फत प्रस्तुत गर्नेछौँ। त्यसकारण यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। साथै आफ्नो प्रतिक्रिया सुझाव यसै कमेन्ट मार्फत बुझाइदिनुहोला। धन्यवाद।